एक्सियल स्केलेटन अर्को एपेन्डिकुलर स्केलेटन भनेर दुई भागमा बाँडिएको छ. एक्सियललाई 80 वटा, एपेन्डिकुलरमा कतिवटा छ? 26 वटा. त्यो एक्सियलभित्र अर्को पार्ट हो भाटेकुरा मेरुदण्ड पार्ट. अब यो सबै भनियो भने वास्तवमा यिनीहरू पनि के हुन्छ? इरेगुलर बोन. मेरुदण्डका हाडहरू कस्तो आकारका हुन्छन् भने अनियमित आकारको हाडमा पर्छ, इरेगुलर बोन. यसमा 33 वटा बोन हुने गर्छ. अब हामीलाई धेरै अब कन्फ्युजन पनि हुन्छ होइन, हामी केमा दुईवटा कुरामा कन्फ्युजन. एउटा 33 वटा स्पाइनल नर्भ्स हो, त्यो र हड्डीको सङ्ख्यामा हामी झुक्किन्छौँ. हड्डी 33 वटा हो, तर त्यहाँबाट निस्कने रेसाहरू चाहिँ कति हो भने 31 वटा, त्यहाँ कन्फ्युजन. अब अर्को कहिले काहीँ यसलाई 26 पनि भनेर एन्सर राख्न सक्छ, तर 26 राख्यो भने हाम्रो 206 हुन्छ, हुँदैन. त्यसबाट बेसिक हाम्रो के हो? 33 हो. तर कहिले काहीँ 33 अप्सन छैन भने सेकेन्ड अप्सन कसलाई मान्ने भन्ने कुरा म सिकाउँछु. अब यो बोनलाई हामी 5 वटा ग्रुपमा बाँडेका छौँ, डिभाइडेड इन्टु 5 पार्ट्स. एउटा हो सर्भाइकल भर्टेब्रा, दोस्रो थोरासिक, थोरासिक भर्टेब्रा, तेस्रो लम्बर, चौथो हो सैक्रम, पांचों हो कॉक्सियल. यसरी मेरुदंड का हाडहरूलाई 5 वटा ग्रुप में विभाजन गरिन्छ, सर्वाइकल, थोरासिक, लम्बर, सैक्रम र कॉक्सियल. सर्वाइकल भर्टेब्रा संख्या में 7, तर निस्किने रेसाहरू 8 जोडा, फरक छ है, यसको फरक पर्छ. थोरासिक संख्या में 12, निस्किने पनि 12. स्नायु रेसाहरू अहिले हामी स्पाइनल नर्भ्सको पछि कुरा आउँछ. लम्बर संख्या पनि 5, निस्किने पनि 5 जोडा नर्भ्सहरू. सैक्रल संख्या पनि कति? 5, निस्किने पनि कति? 5. तर कॉक्सियल संख्यामा कति? 4, निस्किने कति? एउटा. फरक त्यहाँनिर एउटा बढ्यो तर 3 घट्यो, त्यसो भएर 33 र 31 दुईवटा त्यसरी ब्यालेन्समा आयो होइन. त्यसरी हामीले 5 वटा भागमा विभाजन गर्छौँ. सैक्रलमा 5 वटा हड्डी हुन्छ, लम्बरमा 5 वटा हड्डी हुन्छ, थोरासिक भर्टेब्रामा 12, सर्भाइकल भर्टेब्रामा 7, र यो कॉक्सियल र जुन यो हाम्रो सैक्रल छ नि, यिनीहरू इमोबेबल हुन्छ, अर्थात् नचल्ने किसिमका. यिनीहरू कस्ता हुन्छन्? मोबेबल है. ओभरअल भर्टेब्रा केमा पर्छ? स्लाइटली मोबेबल, अर्ध चल जोडीमा पर्छ होइन. तर यदि सैक्रल र ककिसको कुरा गर्यो भने यो अचल जोडीमा पर्छ. छुट्याएर सोध्यो भने सैक्रल जोइन्ट्स इज अ इक्जाम्पल अफ भनेर सोध्यो भने के भन्ने? इमोबेबल जोइन्ट. तर ओभरअल भर्टेब्रा इज अ भनेर सोध्यो भने स्लाइटली इमोबेबल जोइन्ट. यो दुईवटा चाहिँ अलिकति नचल्ने हुन्छ, चल्दैन, यिनीहरू सधैँ चल्ने भएको भएर. यो सैक्रललाई कतिपयले के भन्छ भने, एउटै हड्डी हो नि, कहाँ दुईवटा भनेर नि. त्यसो भएर 7, 12, 5 टोटल कति हुन्छ? 26. तर यतापट्टि कति हुन्छ? यो 33. त्यसो भएर यदि 33 अप्सन छैन भने सैक्रललाई नचल्ने भएको भए, नचलेपछि त एउटै हड्डी हो नि त होइन त. भनेर यदि सैक्रललाई 5 को ठाउँमा 1 मानियो, पकिक्स पनि चल्दैन, 4 को ठाउँमा 1 मानियो भने 12, 7, 19, 19 र 5, 24, 25, 1, 26 टोटल कति हुन्छ? 26. त्यसो भए फर्स्ट एन्सर चाहिँ हाम्रो के हुनुपर्छ? 33 हुन्छ. सेकेन्ड अप्सन चाहिँ त्यो छैन भने बल्ल हाम्रो 26 भनेर हामीले दिनपर्ने हुन्छ है. अब यहाँनिर 3-4 वटा कुराहरू इम्पोर्टेन्ट छ. सर्भाइकल यो जुन हाम्रो के अरे भर्टेब्रा भन्छौँ नि होइन, भर्टेब्राभित्र एउटा क्यानाल हुन्छ, त्यसलाई हामी भर्टेब्रल क्यानाल हुन्छ भन्छौँ. त्यसमा एउटा यस्तो पार्ट छ, त्यसलाई स्पाइनल कर्ड भन्छौँ हामी सुसुङमा. अब स्पाइनल कर्ड कहाँ पाइन्छ भन्यो भने एन्सर के? भर्टेब्राभित्र, भर्टेब्राको क्यानालभित्र. र त्यो स्पाइनल कर्डलाई हामी सुसुङ्खा भन्छौँ. र यो कर्डबाट कति निस्किन्छ? 31 जोडा, 31 स्पियर्स. त्यसो भएर हो त्यो 31 स्पियर जुन ठाउँबाट निस्किन्छ भर्टेब्राको, त्यो ठाउँलाई इन्टर भर्टेब्रल फोरामिना भनिन्छ. त्यो प्वाललाई इन्टर भर्टेब्रल फोरामिना, फोरामिना भनेको अर्थ प्वाल भन्ने हुन्छ कि, ल भनेको जहाँबाट जस्तो यो भर्टेब्रा भयो यहाँनिर प्वाल हुन्छ, यहाँ ठ्याक्कै यहाँबाट बाहिर निस्किन्छन्.
यो पालको जुनबाट नर्भहरूलाई निस्केने त्यो पाललाई के भनिँदो रहेछ इन्टर भर्टेब्रल फोरामिना त्यो क्यानल सम्पूर्ण नलीलाई चाहिँ इन्टर भर्टेब्रल क्यानल भन्ने जहाँ सर्लक्कै के बसेको छ स्पाइनल कर्ड तर स्पाइनल कर्डबाट निस्कने रेसाहरू बाहिर निस्किने ठाउँलाई फेरि के भनिन्छ इन्टर भर्टेब्रल फोरामिना भनेर भन्छ है